देशले रगत मागे मलाई बलि चढाऊ भनेर भन्ने एकजना मान्छे पनि बाई गर्दै पत्रकार सम्मेलन गरेर नारायणहिटीबाट हिँड्दाखेरि कोही आयो राजतन्त्र ढल्नुहुन्न भनेर, तर ढल्नुपर्छ भन्नेहरू त मरे त। देशले रगत मागे मलाई बलि चढाऊ भन्छन्, विदेशीको पैसा खाएर सुतिहाल्छन्। अहिले देशमा जम्मा कि राजावादीहरूको धार एकातर्फ छ, कि दलहरू देख्ने, कि तिनै राजा देख्ने को धार अर्कोतर्फ छ। यी दुवै विदेशीबाट सञ्चालित हुन्। बिचरा यिनीहरूले खाइसके, अब खाने पालो हाम्रो हो, यिनीहरूले भ्रष्टाचार गरिसके, अब भ्रष्टाचार गर्ने पालो हाम्रो हो भनेको हो। त्यसको वाक्यको अर्थै त्यही निस्किन्छ कि यी राजा खराब रहेछन् भन्न थाल्यौँ, नेताहरू त झन् मिनी राजा रहेछन्, यिनीहरू झन् खराब रहेछन् भन्न थाल्यौँ, यिनीहरू झन् खराब भन्दा भन्दै त्यो बरु राजै ठिक रहेछ भन्न थाल्यौँ हामी। ठ्याक्कै त्यो हजुरबाउ र बाउ दुइटै बलात्कारी हुन्। त्यस्तै यो राजा, यी दलहरू, यी दुवै विदेशीबाट सञ्चालित र यी दुवै नेपाली जनताको रगत पसिना आँसु खानेहरू हुन्। एउटा सर्पको बच्चालाई आएको चाहिँ अवसरले भ्यागुतै खाने हो कि। चितुवाको पुस्ता नयाँ भए पनि, युवा पुस्ता भए पनि चितुवै हुन्छ, त्यसलाई रगतकै तिर्खा लाग्छ। ब्वाँसोको पुस्तालाई, नयाँ ब्वाँसोको पुस्ता भयो भने त्यसलाई गाईको पछाडि ब्याक साइडमा गएर, मलद्वारमा गएर अलिअलि कन्याइदिए जस्तो गर्ने, अनि त्यो सन्चो मानेर बस्छ गाई, अनि स्वाटै हातभित्र छिराएर आन्द्रा तानेर खाने। यो युवा पुस्ता यही हो। भ्रष्टाचारको विरोधको नाममा राजतन्त्र फर्काउने यिनीहरूको योजना हो है। मैले भनेको थिएँ, मलाई त्यति बेला धेरै मान्छेहरूले श्रद्धाञ्जली दिए जो राजावादीहरू थिए। समयमा देशका विभिन्न ठाउँमा राज संस्था फर्किनुपर्छ भनेर चर्का नारा चलिरहेका छन्। यसलाई हजुरले कसरी निहालेर हेर्नु भएको छ? फर्किनुपर्छ, फर्काउन मन छ भन्न पाइन्छ। राज संस्था आफैमा एउटा तपाईँको सिद्धान्त हो हैन। राजतन्त्र पनि राजनीति शास्त्रमा पढाइने एउटा तन्त्र हो, त्यसमा जोसुकैले विश्वास गर्न पाउँछ। तर म अहिले एकदमै खुसी के मानेमा छु भने, मैले नै यो कुरा केही वर्ष अगाडि भन्दाखेरि मलाई मान्छेहरूले रिप लेखेर श्रद्धाञ्जली दिएका थिए कि यो अभियन्ता भनिएका देखिएकाहरू जति छन् यिनीहरू भ्रष्टाचारको विरोधमा एकदम मेरो पनि समर्थन छ, म पनि विरोधी नै हो, तर भ्रष्टाचारको विरोधको नाममा राजतन्त्र फर्काउने यिनीहरूको योजना हो है। मैले भनेको थिएँ, मलाई त्यति बेला धेरै मान्छेहरूले श्रद्धाञ्जली दिए जो राजावादीहरू थिए। आज मैले जसलाई भनेको थिएँ ती मान्छेहरू स्वयं हामी राजावादी नै हौँ र राजतन्त्र फर्काउन चाहन्छौँ भनेर आउनु भएको छ। मैले त्यति बेला भनेको थिएँ, झोलामा लुकाएर नआउनुहोस् है, प्रष्ट देखाएर आउनुहोस्। हो, यसरी देखाएर चाहिँ आउन पाइन्छ। यही कुरा 2 वर्ष अगाडि मैले भन्दाखेरि साह्रै गाली खाएको थिएँ। तपाईँको मिडियामा पनि गाली खाएको थिएँ मैले, होइन? यहाँले सम्झना छ पक्कै, धेरै साथीहरूले गाली गर्नुभएको थियो। आज मैले त्यति बेला भनेको कुरा पुष्टि भएको छ, उहाँहरू आफैले भन्नुभएको छ। चाइना पनि सहमत भइसक्यो, इन्डिया पनि सहमत भइसक्यो। त्यसो भएको हुनाले नेपालमा राजतन्त्र फर्किन्छ भनेर त्यसको नेतृत्वदायी व्यक्तित्वहरूले मिडियामै भन्नुभएको, तपाईँको मिडियाले पनि कभरेज गरेको छ योभन्दा पहिला पनि। भनेपछि अब चाहिँ नेपालमा इफ इन केस यो चाहिँ तपाईँको परिच्छेद अगाडि बढ्यो भने नेपालमा औपचारिक रूपमा अहिलेसम्म त सांसद खरिद बिक्री गरेर सरकार बनाउँथ्यो, तर अब चाहिँ सोझै आमन्त्रित हस्तक्षेप विदेशीहरूको, जसलाई तपाईँको चाहिँ अब एक हिसाबले इन्भाइटेड इन्टरभेन्सन, पहिला पहिला त्यो ह्युमानिटेरियन इन्टरभेन्सनको नाममा आउँथ्यो, अहिले चाहिँ इन्भाइटेड इन्टरभेन्सन चाहिँ एकदमै देखिएर आमन्त्रित रूपमा यी मान्छेहरूले विदेशीहरूलाई प्रयोग गरेर यहाँ चलखेल गर्न खोजेका छन्। देखिदेखि अनुहारै तपाईँलाई अहिले प्रष्ट भइसक्यो होला। त्यो भएको हुनाले अब चाहिँ नेपालमा विदेशीले सोझै बनाइदिने हो, सांसद खरिद बिक्री गरेर पनि होइन भन्ने परिच्छेदको सुरुवात उहाँहरूले चाहिँ गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। यो सबै एकदम सपना मात्रै। तर केही व्यक्तिले भनेका छन् राजाभन्दा अरू विकल्प छैन, जुन कि तपाईँले पनि योभन्दा अगाडि थुप्रै आफ्नो आवाज दिइसक्नु भएको छ, आफ्ना विचारहरू पनि राखिसक्नु भएको छ विकल्पको कुरामा। तर राजाभन्दा अरू विकल्प छैन, के लाग्छ यहाँलाई? त्यो कसै कसैको दृष्टिदोष हुन्छ कि केही कुरा मात्रै देख्ने, केही कुरा नदेख्ने। त्यो चाहिँ अब रातलाई चाहिँ सेतो देख्ने, सेतो उज्यालो दिनलाई कालो देख्ने चराहरू पनि हुन्छन्। उनीहरूको दृष्टिमा त्यो आफ्नै विज्ञान छ, होइन? ऊ सर्पले चाहिँ हामीले रातो देखेको चिजलाई उसले हरियो देख्छ, हामीलाई पिरो लागेको खुर्सानी रुपी भन्ने चरालाई गुलियो लाग्छ। यस्तो चाहिँ प्रकृति दोष हुनसक्छ मान्छेहरूमा, होइन? त्यो भएको हुनाले यो बाहेक अर्को केही नदेख्ने, कि दलहरू देख्ने कि तिनै राजा देख्ने। यो दल र राजा बाहेक पनि
भनेको मैले दल भनेको चाहिँ संसदीय व्यवस्था भन्न खोजेको है। संसदीय व्यवस्था र राजतन्त्र बाहेक पनि अर्को उन्नत लोकतन्त्रको व्यवस्था छ संसारमा। त्यो भनेको अस्ति भर्खरै युगोस्लाभियामा युक्रेनमा एउटा हास्य कलाकार डाइरेक्ट राष्ट्रपति भएर आयो नि, 78% भोट लिएर आएर, होइन? त्यो अरूले देख्दा हास्य कलाकार त्यस्तो पनि हुन्छ, यहाँ त फेरि भोलि अर्को कुनी को हुन्छन् भनेर भने, तर उनी हास्य कलाकार मात्रै थिएनन्। त्यो देशमा तपाईँको पार्ट टाइम पुलिस इन्सपेक्टर पनि हुन्छ, उनी त वकिल हुन्। मान्छेले यो कुरो बुझेन कि त्यो 43 वर्षको महिला वकिल हेर्नुहोस्, होइन? 58% लिएर आएर राष्ट्रपति बनिन्। यस्तो पनि व्यवस्था छ जहाँ विदेशीले सञ्चालित गर्न सक्दैन देशभित्रको सरकार, जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन्, जहाँ चुनावमा गरिएको खर्च चुनाव जितेपछि असुल उपर सांसदहरूले गर्न नपाउने व्यवस्था हुन्छ। हामीले फेरि अमेरिकाको जस्तो तपाईँको चाहिँ त्यो अप्रत्यक्ष खालको राष्ट्रपति निर्वाचित गर्ने पनि भनेको होइन नि। उसँग तपाईँको चाहिँ जुडिसियल पुलिसको व्यवस्था छैन अमेरिकासँग। उसलाई राष्ट्रपतिमा जसले जित्यो उसैले जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउने व्यवस्था छ। हामीले त्यस्तो पनि खोजेको होइन। अघि मैले जे इक्जाम्पलहरू दिएँ, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र हुनका लागि, दुई दलीय प्रणालीमा जानका लागि यो बाटो चाहिँ मान्छेले देखिरहेका छैनन्। अहिले देशमा जम्मा कि राजावादीहरूको धार एकातर्फ छ कि यो विकृत संसदीय व्यवस्थाको धार अर्कोतर्फ छ। यी दुवै विदेशीबाट सञ्चालित हुन्, यो दुवै विदेशीबाट सञ्चालित हो। तर हामी यो राष्ट्रको उत्पत्ति भएदेखि अहिलेसम्मको मूल समस्या के हो भन्ने चाहिँ निष्कर्ष निकाल्न असफल रह्यौँ। त्यो के हो भने हाम्रो सरकार हामीले चलाउन नसक्ने, हाम्रो सरकार हामीले बनाउन नसक्ने। केपी ओलीज्यूले चाहिँ मेरो सरकार विदेशीले ढालिदिन्छन्, मैले राष्ट्रको लागि केही निर्णय लिएँ भने, तर उहाँले ल्याएका विधेयक सबै जसो फेल भए। तर नागरिकता विधेयक जस्तो एमसिसी जस्तो चाहिँ पास हुनेतर्फ जान्छ। किन? किनकि विदेशीले किनेका छन्। बाबुराम भट्टराईले साँचो अन्तै रहेछ, म त प्रधानमन्त्री भैटोपले मात्रै भन्नुभयो। किन? केपी ओलीजीले किन विदेशीले सरकार ढाल्न सक्ने व्यवस्था हो यो भन्नुभयो? विदेशीले ढाल्न नसक्ने व्यवस्था ल्याउनु पर्ने अबको मेरो जीवनको निष्कर्ष निकाले है भनेर यो तपाईँको चाहिँ डाँडामाथिको घाम हुने बेलामा पनि भन्नु भएन। किन? किनकि जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्ने इच्छा छ, त्यसकारण यो हुन्छ। मैले यसैमा हामीले हजुरलाई यो कुरा रोकेर म जोड्न चाहेँ। अहिलेका राजनीतिक दलहरूलाई पनि नेपाली जनताले टेस्ट गरिसकेका छन् र योभन्दा अगाडिका राजाहरूलाई पनि चेक गरिसकेका थिए एकदम। तर फेरि राजा आउनुपर्छ भन्नेहरूलाई हजुर के छ भने एउटा उहाँहरूले साँच्चै देशको परिवर्तन गर्लान् या विकास गर्लान्, के लाग्छ? एकदम बिचरा यिनीहरूले खाइसके, अब खाने पालो हाम्रो हो। यिनीहरूले भ्रष्टाचार गरिसके, अब भ्रष्टाचार गर्ने पालो हाम्रो हो भनेको हो। त्यसको वाक्यको अर्थै त्यही निस्किन्छ कि उहाँले जे भन्दै हुनुहुन्छ नि त्यसको अर्थै त्यही हो। त्यो किन हो भने भ्रष्टाचार नहुने व्यवस्था चाहिँ के हो? चुनावमा गरेको खर्च असुल उपर सांसदले गर्न नपाउने व्यवस्था के हो? हेर्नुहोस् है, हो त्यो व्यवस्थातर्फ। यसको लागि अघि उनीहरूलाई के भन्नुहुन्छ भन्नुभयो, उनीहरूका लागि एउटा उदाहरण मात्रै भन्न चाहन्छु कि एउटा मुद्दा हामीले जिल्ला पनि भन्नु पर्दैन, तपाईँहरू धेरै मिडियाले कभरेज दिनुभएको छ। एकजना चेलीलाई आफ्नै बुवा र हजुरबुवाले बलात्कार गरेको मुद्दा थियो। धेरै राष्ट्रिय टेलिभिजनहरू लगायत तपाईँहरूसँग पनि आएर मुखमा आँखामा पट्टी बाँधेर उहाँले बोल्नु भएको छ, रुँदै रुँदै उहाँ चेलीले, जसको मुद्दा म लगायत हाम्रो टिमले जिल्ला अदालतदेखि उच्चदेखि सर्वोच्चसम्म आएर चाहिँ उहाँलाई हामीले न्याय दिलायौँ। उहाँको हजुरबुवाले पहिला रेप गर्नुहुन्थ्यो ती नानीलाई। बाउ विदेशमा थिए, फर्केर आएपछि बाउलाई सुनाएको, बाउले पनि रेप गर्न थाले। बाउले रेप गर्दा त अझ बाहिरबाट अर्को मान्छे समेत लिएर आएर तपाईँको चाहिँ होटलमा लगेर पनि रेप गर्ने। एउटा कपी चाहियो मलाई पढ्नका लागि, लेख्नलाई, होमवर्क गर्न भन्दा पनि पहिला त्यो कुकृत्य गरेर मात्रै कपी दिने। सबै मिडियामा उहाँले भन्नुभएको छ। हो, यो बहिनीको जो भाइ हुनुहुन्थ्यो नि, त्यो भाइले यो हजुरबुवा साह्रै खराब रहेछ भनेर भन्थे पहिला। पछि बाउको थाहा पाएपछि बाउ पनि खराब रहेछ भन्न थाल्यो भाइले। बाउ पनि खराब रहेछ भन्दा भन्दै बाउ त झन् खराब रहेछ हजुरबाउ भन्दा पनि। यो हदसम्म गर्दो रहेछ। यो बाउ त झन् खराब रहेछ हजुरबाउ भन्दा भन्दै बरु हजुरबाउ ठिक रहेछ भन्न थाल्यो कि त्यो नातिले। हो, यी राजा खराब रहेछन् भन्न थाल्यौँ। नेताहरू त झन् मिनी राजा रहेछन्, यिनीहरू झन् खराब रहेछन् भन्न थाल्यौँ।
यिनीहरू झन् खराब भन्दा भन्दै त्यो बरु राजै ठिक रहेछ भन्न थाल्यौँ हामी। ठ्याक्कै त्यो हजुरबाउ र बाउ दुइटै बलात्कारी हुन्। त्यस्तै यो राजा, यी दलहरू, यी दुवै विदेशीबाट सञ्चालित र यी दुवै नेपाली जनताको रगत पसिना आँसु खानेहरू हुन्। यो नहुने व्यवस्था के हो? यो तेस्रो धारको अहिले विश्वभरि लहर आइरहेको छ। त्यसैले विश्वभरि उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको लहर आइरहेको छ। त्यहाँ राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ, त्यहाँ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ। तपाईँले चढ्ने गरेको गाडी मोटरसाइकलको जुन सवारी कर वार्षिक तिर्नुहुन्छ नि, त्यो रकमले जनप्रतिनिधिले तलब भत्ता खाइरहेका छन् कि सडकको खाल्डो पूर्णमै खर्च भएको छ। शीर्षक वाइज ट्रान्सपरेन्ट हो। यो व्यवस्थासँगै जुडिसियल पुलिस हुन्छ, अदालती प्रहरी हुन्छ र त्यो देशमा जहाँ द्विदलीय प्रणालीतर्फ अगाडि जान्छ। यो 5वटा विशेषतायुक्त प्रणाली अहिलेको संसारको उत्कृष्ट विश्वभरि आइरहेको लहर यही हो। त्यसैले तपाईँले सुन्नुहुन्छ नि 35 वर्षको एउटा चाहिँ चेली प्रधानमन्त्री बनिन् रे, सबभन्दा संसारको कान्छी 34 वर्षको बनिन् रे, होइन, लगायतको कुरा जुन सुन्नुहुन्छ। यो तपाईँको अघि युक्रेन युगोस्लाभियाको मैले जुन कुरा गरेँ त्यतातर्फ विश्व गइरहेको छ। नेपाल अझ तपाईँको अधोगतितर्फ लागिरहेको छ। त्यो पनि जापानमा पढेर आयो, जापानकै इन्जेक्सन लाएर आएको छ। बेलायत पढेको छ, बेलायतकै इन्जेक्सन लाएर आएको छ। अमेरिका पढेर आएको छ, त्यहीँको इन्जेक्सन लाएर आएको छ। जेएनयू पढ्नेको त्यहीँको इन्जेक्सन हुँदा हुँदा विदेश गएर फेल भएर आउनेले पनि इन्जेक्सन लाएर आएको छ र त्यही यहाँ सिकाउन खोज्छन्। मैले यही सन्दर्भमा जोड्न चाहे हजुरलाई, योभन्दा अगाडि युवाले नेतृत्व पाउनुपर्छ भनेर धेरै चर्चा भएको थियो, धेरैले बहस पनि गरेका थिए, धेरै युवाहरू सडकमा पनि उत्रिएका थिए। तर अहिलेको समयमा केही विद्वान व्यक्तिले भन्छन् र मलाई साँच्चै पनि लाग्छ, यो युवाहरूको लागि सुनौलो अवसर हो, तर यो युवाहरू किन अगाडि आउन सकेका छैनन् भन्ने गुनासो छ। के छ हजुर त्यसमा? एउटा सर्पको बच्चालाई आएको चाहिँ अवसरले भ्यागुतै खाने हो कि। चितुवाको पुस्ता नयाँ भए पनि, युवा पुस्ता भए पनि चितुवै हुन्छ, त्यसलाई रगतकै तिर्खा लाग्छ। ब्वाँसोको पुस्तालाई, नयाँ ब्वाँसोको पुस्ता भए पनि त्यसलाई गाईको पछाडि ब्याक साइडमा गएर मलद्वारमा गएर अलिअलि कन्याइदिए जस्तो गर्ने, अनि त्यो सन्चो मानेर बस्छ गाई, अनि स्वाटै हातभित्र छिराएर आन्द्रा तानेर खाने। यो युवा पुस्ता यही हो। तपाईँ राजाको युवा पुस्ता नाम किन भनौँ, होइन, त्यो तन्त्रको युवा पुस्ता, त्यसलाई अन्ततः रगतकै तिर्खा लाग्छ। सर्पको युवा पुस्ताले पनि अन्ततः डस्ने नै हो। तपाईँले कुन चाहिँ युवा पुस्तामा, कुन पार्टीमा को गतिलो देख्नु भएको छ? एउटा नाम भन्नुहोस् त। तर पार्टीभन्दा स्वतन्त्र पनि छन् त, युवाहरू पनि छन्। अहिले चाहिँ सही भन्नुभयो, अहिले सही भन्नु। तर स्वतन्त्र भनेर नि तपाईँको एकदम निर्दलीय निरङ्कुशतातर्फ त जाने होइन। त्यो स्वतन्त्र सबैलाई गाली गरेर स्वतन्त्र भइन्छ र? विरोध हामी नगरौँ, कसैलाई विरोध नगरिकन, काङ्ग्रेस, एमाले, माओवादी, राजा, कसैलाई विरोध नगरी नेपालमा चाहिएको चाहिँ के हो भनेर कसले भन्न सक्छ? तुलनात्मक अध्ययन विरोध होइन है। हेर्नु, विश्लेषणात्मक प्रस्तुति पनि तपाईँको चाहिँ नकारात्मक आलोचना मात्रै होइन, सृजनशील आलोचना विरोध होइन। तुलनात्मक रूपमा अध्ययन गरोस् र विकल्प चाहिँ यो हो भनेर देखाओस् त कुनै युवाले। रातभरि जाँड खाएर बसेको छ, बिहान 10 बजेसम्म सुतेको छ, मोबाइलभन्दा परतिर आँखा छैन, बिहान उठेर बुवा आमालाई तपाईँको प्रणाम गर्ने, आफू सुतेको कपडा उठाउने लगायतको चाहिँ संस्कार छैन, त्यसले युवा भन्ने? त्योभन्दा बरु एकजना उहाँ हाम्रो चाहिँ होइन पुरानो नेपाली कङ्ग्रेसको प्रदीप गिरी बाटोमा आउँदै गर्दा मर्निङ वाकबाट फर्किँदा हो स्वागत बाबु के छ भनेर एक अँगालो पत्रिका लिएर फर्किँदै गर्नुभएको हुन्छ। विदेशी ब्रान्ड जति सबै चाहिने, अनि तपाईँको त्यो अब बङ्गुर जस्तो ज्यान छ, यता फर्किन सक्दैन, घाँटी र गाला जोडिएको छ, एक्सर्साइज पिटिकै छैन, अध्ययन र अपडेट छैन। तपाईँको भन्नाले के प्रश्न त्यस्तो कहाँ युवा बुझिन्छ कि नेपालमा देशभक्ति युवा छैन? देशभक्त युवाहरूको सङ्ख्या एकदमै कम छ, नभएको होइन है, एकदमै कम छ। उहाँहरू नेतृत्व लिने किन डराउनुहुन्छ, किन आउनुहुन्न? होइन, नेतृत्व लिन अघि केपी ओलीले नयाँ पुस्ता आउनु पर्यो भन्नुभयो नि, होइन, दिनुपर्छ भन्नुभयो नि। उहाँको विधानले तर विकल्प रूपमा आउनु पर्यो नि, राजनीतिक दल भन्दा यसो छ कहाँ? तपाईँले यो बुझाइदिनु पर्यो मिडियाले कि उहाँको पार्टीको विधानमा वृद्ध नभइकन नेतृत्व गर्न पाइँदैन भनेर लेखेको छ कि? त्यो के लेखेको छ भने नेपाली कङ्ग्रेसको पहिला साधारण सदस्यताबाट पक्का भइसकेपछि उसले क्रियाशील सदस्यता प्राप्त भएको 10 वर्षपछि मात्रै उसले सांसदको टिकट दाबी गर्ने गरिकन केन्द्रीय सदस्यको लागि लड्न पाउँछ पहिलो,
अनि कम्तीमा केन्द्रीय सदस्य नभइकन पदाधिकारी हुन पाउँदैन, पदाधिकारीको चुनाव लड्न पाउँदैन। पदाधिकारीको एकपटक चाहिँ तपाईँको जिम्मेवारी पाएको मान्छे मात्रै पार्टीको चाहिँ अध्यक्षको रूपमा दाबी गर्न पाउँछ। यसो गर्दा कति वर्ष पुग्छ? कम्तीमा 10 वर्ष त त्यो छ। हेर्नुहोस्, क्रियाशील सदस्यता प्राप्त गर्न। अब यसपछि अनि के हुन्छ? संसदीय दलको नेताको हैसियतले मात्रै संसदीय व्यवस्थामा प्रधानमन्त्री हुने हो भनेको तपाईँले विधानमै वृद्ध नभइकन नपाउने लेख्नु भएको छ। अनि नयाँ पुस्तालाई दिन्छु भनेर यो बक्सिस हो। केपी ओलीको पार्टीमा तपाईँको 7 वर्ष नभइकन पाउँदैन। तर यो व्यवस्थाको अन्त्य गरेर सांसद सदस्यको दाबी गर्न पनि 7 वर्ष नभए पाउँदैन सङ्गठित सदस्यता प्राप्त गरेको। अझ उनीहरूको पार्टीमा 2 वर्ष तपाईँको परीक्षणकालमा बस्ने व्यवस्था छ। इफ यु गो थ्रु इन लाइन विथ त्यो स्ट्याच्युटरी प्रोभिजन, उनीहरूको पार्टीको विधानको प्रावधान तपाईँ चाहिँ हेर्नुभयो भने त्यो छ। तर यो व्यवस्था अन्त्य गर्न त आवश्यक छ नि त। यो अब सही भन्नुभयो एकदमै। यो व्यवस्था अन्त्य गर्न सही छ। यो व्यवस्था अन्त्य गर्नुको अर्थ उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र प्राप्त गर्नु जनताले जरुरी छ। हामीले यो विश्लेषण गर्नै हुँदैन यो पार्टीमा कुनै के कहिले को फुट्ने को जुट्ने, यिनीहरू जुटेर के हुन्छ फुटेर के हुन्छ, यी सबै एउटै हुन् भन्ने बुझ्नु पर्यो पहिला हेर्नु। अनि हामीले अहिलेसम्म व्यवस्था परिवर्तन भएको छैन। राणाकालमा राइट टु रिजेक्ट थियो, थिएन। रिकल थियो, थिएन। जनताले आफ्नो शासन आफ्नो सरकार आफै बनाउँथे, थिएन। पञ्चायतमा पनि थिएन, बहुदलीय व्यवस्थामा पनि थिएन, अहिले गणतन्त्रमा पनि छैन। यी सबै एउटै व्यवस्था हुन्, खालि सरकारहरू परिवर्तन भए। राणा अन्त्य भयो, राणा नै प्रधानमन्त्री थिए, मोहन शमशेर। पञ्चायत अन्त्य भयो, फेरि पञ्चायतको पहिलो र अन्तिम प्रधानमन्त्री सूर्यबहादुर र लोकेन्द्र बहादुरले नै हामीलाई प्रधानमन्त्री बनेर शासन गरे। त्यसैलाई माधव नेपालहरू लगायत सबैले सचियो भनेर चाहिँ स्वीकार गरे होइन। अनि यो तपाईँको चाहिँ फेरि 46 साल पछि आएको व्यवस्थामा हुकुम प्रमाङ्गीबाट आएको निजामतीको चाहिँ तपाईँको अभिभावकत्व ग्रहण गर्ने, जसले जीवनमा एक अक्षर लोकसेवा आयोग पढेन, त्यो दुःख गरी पढ्ने मान्छेको चाहिँ सबभन्दा हाकिम भयो, जसलाई डाइरेक्ट तपाईँको चाहिँ हुकुम प्रमाङ्गीबाट चाहिँ ल्याएर सहसचिव बनाएर अनि त्यसपछि चाहिँ निजामतीको चाहिँ मुख्य सचिव बनाइयो लोकमान सिंह कार्की। लोकमान सिंह कार्कीलाई गणतन्त्र आइसकेपछि तपाईँको अम्बुड्सम्यान ट्रान्सपरेन्सी इन्टरनेसनलले कुन देशमा पारदर्शिताको कति लेभल छ भन्ने कुरो हेर्न 4वटा कुरा हेर्छ। त्यो देशमा सार्वजनिक खरिद ऐन छ कि छैन, त्यो देशमा अम्बुड्सम्यान भन्ने अख्तियार छ कि छैन, त्यो देशको प्रेस फ्री छ कि छैन र इन्डिपेन्डेन्ट जुडिसियरी छ कि छैन। यति कुरामा अख्तियारको प्रमुखै तपाईँको राजाको हुकुम प्रमाङ्गीबाट ल्याएको मान्छे लोकमानलाई बनाए भनेको राजतन्त्र चाहिँ गणतन्त्रमा पनि थियो कि, किनकि राजतन्त्र भनेको बक्सिस तन्त्र हो नि त, डिक्रिक्रेसी हो कि त्यो भनेको हुकुमतन्त्र होइन। त्यही डिक्रिक्रेसी अहिले चलाए यहाँ। त्यो भएको हुनाले अहिलेसम्म पनि राजतन्त्र यो नै किन प्रकारमा छ। अब तपाईँको राजा आउनु भने बेलायतको महारानीको अहिले पनि अस्तिको महिना मैले हेरेको त्यो देशको सबभन्दा बढी ट्याक्स तिर्नेमा उनी 24औं नम्बरमा छिन्। हाम्राले के गर्छन्, के गर्थे? यतिकै भनेको मनुस्मृतिमा तपाईँको पञ्चरात्रे चौरितम राजम धनम भन्ने चाहिँ हरेक 15 दिनमा किसानले उत्पादन गरेको उखुको, किसानले उत्पादन गरेको त्यो अमलाको धानको मूल्य गोर्खापत्रमा आउनुपर्छ। यतिकै भनेको होइन, त्यो सुनको भाउ त दिनेपछि आउँछ त। अनि राजाले आफ्नो करको घोषणा कति गरे त्यो बेलामा? मैले त्यति बेला राष्ट्रिय दैनिकहरूमा आयकरको स्वयं घोषणा भनेर राजाले ल्याउँदाखेरि कार्यक्रम पहिला तिम्रो चाहिँ घोषणा गर न भनेर भन्दा मलाई नै पक्राउ गरेको थियो। मैले त्यतातिर व्यक्तिगत उसमा नजाउँ होइन। मैले अब अलिक छुट्याउँछ है। जुन पछिल्लो समयमा जनताले राजतन्त्र पनि चाखिसकेका छन्, स्वाद लोकतन्त्र पनि चाखिसके, गणतन्त्र पनि चाखिसके, तर जनता फेरि राजा आउनुपर्छ, फेरि या विप्लव आउनुपर्छ या अन्य आउनुपर्छ भन्न बाध्य किन छन्? अहिले तपाईँले भन्नुभएको कुरा जनता राजा आउनुपर्छ फेरि भनेर भन्न बाध्य हो, तर सडकमा उत्रिन त के भनेन। यस्तो छ, सडकमा उत्रिन पाइन्छ होइन। केही साथीहरू आउनुभयो, दार्शनिक रूपले राजनीति शास्त्रको दृष्टिले उहाँहरू सबैप्रति सम्मानै छ, कम्तीमा लुकाएर आउनु भएन नि त। तर राजतन्त्र र राजावादी भन्नेको जात यस्तो हो, यो कहिले पनि आन्दोलन गर्नका लागि जन्मेकै होइन, यसको जातै होइन। यो देशले रगत मागे मलाई बलि चढाऊ भनेर भन्ने एकजना मान्छे पनि बाई गर्दै पत्रकार सम्मेलन गरेर नानीबाट हिँड्दाखेरि कोही आयो राजतन्त्र ढल्नुहुन्न भनेर, तर ढल्नुपर्छ भन्नेहरू त मरे त। पञ्चायत ढल्नुहुन्न भन्ने एकजना मान्छे पनि पञ्चायत ढल्दै गर्दा नो पञ्चायत ढल्न पाइँदैन
पञ्चायत जारी छ र यो रहन्छ भनेर कोही आयो? कहिल्यै पनि प्रतिक्रान्ति चाहिँ यस्तो हुँदैन। हेर्नु है, त्यो भएको हुनाले यसमा त मलाई त्यो विश्वासै लाग्दैन, किनकि यो आन्दोलन क्रान्ति इत्यादि गर्ने त्यो चाहिँ जाँदै हुँदै होइन, अहिलेसम्म ठग्दै मात्रै आएको छ नि त। देशले रगत मागे मलाई बलि चढाऊ भन्छन्, विदेशीको पैसा खाएर सुतिहाल्छन्। अहिलेसम्म त यही नभएको हो, होइन र? त्यो भएको हुनाले सैद्धान्तिक रूपले चाहिँ अघि मैले भने जसले राजतन्त्र भन्ने पनि एउटा राजनीतिक दर्शन हो, विचार हो, म यो विचारमा विश्वास गर्छु भनेर भन्छ भने चाहिँ उसलाई सम्मान छ है। हेर्नु है, तर विदेशीबाट सञ्चालित हुने र अनि अर्को कुरा तपाईँको देखि यसको नेतृत्व गर्नेहरूले इन्डिया र चाइना तयार भइसक्यो, अब हामी उनीहरूको सहयोगमा ल्याउँदैछौँ भनेर मुखैले भनेका छन्। अनि यस्तो विदेशीबाट सञ्चालित तपाईँको चाहिँ कुनै पनि तन्त्र होस् न, त्यसैले तर केही व्यक्तिले त हामी ज्ञानेन्द्रले ल्याउँछौँ भनेर स्वीकारिसकेका छन्, केही भनिसकेका छन्। मैले उहाँहरूको बारेमा त पहिले भनेको नि, उहाँहरूको अब तपाईँले नाम भन्नै जरुरी छैन, मैले पहिले भनेको नि, उहाँहरूले त ल्याउने नै ज्ञानेन्द्र ल्याउनका लागि यो सबै गरिरहेको हो, यो देखावा मात्रै हो। तर चरित्र त प्रष्ट छ नि त, जनताले त्यो त निहालेर हेरेका छन्, भोगेका पनि छ नि त। कस्तो चाहिँ चरित्र उहाँहरूको? कसको चाहिँ? ज्ञानेन्द्रको, पारस लगायतको हो नि। यी नेताहरूको पनि त्यो हिजोको राजाको भन्दा कम छ र यिनीहरू त ढाल्नै पर्ने छ नि। तर ढाल्दा यो भनेर ढाल्नुहुन्न कि यिनले मात्रै भ्रष्टाचार गरे, अब मेरो पालो भन्दैछन् नि त यिनले त। भ्रष्टाचारै नहुने व्यवस्था, तपाईँ जङ्गल जाने हो भने किन जाने? जङ्गल जाने हो भने त्यहाँको टपरा बनाउने पात टिप्न जाने कि, निगुरो टिपेर लिएर आएर सब्जी खान जाने कि, काठ लिएर आएर हलो बनाएर खेत जोत्न जाने कि? तपाईँ जङ्गल जाने हो भने यो के गर्न जाने कन्फर्म छैन भने त्यहाँ गएर रुखा टुप्पा हेरेर फर्किनुहुन्छ। त्यस्तै सत्ता ढालेर ल्याउँदा पनि के गर्न हामीले सत्ता ढालेको हो र के गर्नका लागि सत्तामा गएको हो भन्ने कुरो थाहा भएन भने देशको नक्सा केकमा बनाएर काटेर खाने भए केही पनि काम गर्दैन। अब यी अहिले जो छन् नि, यिनले के गर्नका लागि यो ढाल्ने, यिनले धेर खाएर मात्रै भनेका छन् होइन। यिनीहरू गलत भए, यिनीहरू बेइमान भए भने अरूको कमजोरी तपाईँको सबल पक्ष हुनसक्छ र तपाईँले चाहिँ के गर्ने भन्ने देखाउनुहोस् न। जो मान्छेले अरूसँग जोडेर आफ्नो सपना बनाउँछ नि, त्यो मान्छेको स्वतन्त्र सपना कहिल्यै हुँदैन। तपाईँको आफ्नो व्यक्तिगत जीवनमा पनि हेर्नुहोस् महेशजी, तपाईँ अरूसँग जोडेर आफ्नो प्लान जीवनमा बनाउनुहुन्छ भने अरूसँग तपाईँको काम गर्दा अरू पनि लाभान्वित भए त राम्रै भयो, सहयोग गर्दै लिँदै जानुपर्छ। तर पूर्ण रूपमा अरूसँग जोडेर आफ्नो सपना बनाउनु भयो भने तपाईँको सपना पुरा हुँदैन। त्यो सपना पुरा गर्ने कि तुवाइदिने अर्काको हातमा हुन्छ। जो आफै राजावादी होइन, तपाईँ उसलाई राजा बनाउन हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँ यो इन्टरभ्यू सकेर कहाँ जानुहुन्छ भन्नु त? नो, तपाईँ अफिस जान पाउनुहुन्न। तपाईँ कुनै हालतमा अफिस जान पाउनुहुन्न। तपाईँको अफिस बानेश्वर छ भने बानेश्वर होइन, तपाईँ कलङ्गी जानुपर्छ। मैले भन्न पाउँछु र पाउँदिनँ नि। अब म यहाँ होइन बस्ने, म उता नागार्जुनतिर लागेँ भनेर बाई गरेर गएको मान्छेलाई तपाईँ नागार्जुन जानै पाउनुहुन्न, तपाईँ यहाँ आउनुपर्छ नारायण हिटी भन्ने तपाईँको उनको व्यक्तिगत स्वतन्त्रता छैन, त्यसको सम्मान नगर्ने। अहिलेसम्म अफिसियलले भनेको छ कि म आउन चाहन्छु, अनि अरू मान्छे उफ्रिने बिचमा कि अरूलाई जोडेर यिनको सपना पुरा गर्ने। जनता यति सोझा छन्, लाटा छन्। जसले अलिअलि पकेट भर्छन्, जसलाई इन्डियाबाट चाइनाबाट आएको छ, उनीहरूले गर्ने हो यो काम। जागिर त खानै पर्यो। कोही तपाईँको चाहिँ रका एजेन्ट छन्, कोही यो बाटोको एजेन्ट छन्। यसले जागिर खाने कुरामा अब तपाईँ हामी देशमा यी सम्पूर्ण गतिविधि हुँदाखेरि जनता अझसम्म सडकमा उत्रिएको देखिएन नि त। जनता सडकमा नउत्रिएको तपाईँले भन्नुभएको चाहिँ जनताले बुझे नि। हेर्नु है, हामी के को लागि जाने होला, फेरि यो जागिर खानेहरूका लागि गइदिने होला सडकमा। अहिले हेर्नु है त, यी सम्पूर्ण गतिविधि नियालिरहँदाखेरि भोलिको दिन देश कतातिर जाँदैछ जस्तो लाग्छ हजुरले? होइन, देश त तपाईँको अहिलेसम्म पनि हामी जुन अवस्थामा छौँ, भोलि पनि हामी उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको बाटोतर्फ नजाने हो भने हामी फेरि पनि अझै पनि अहिलेसम्म भइरहे जस्तै विदेशीकै पञ्च पपेट हुने हो। यो नै हो। अझ बढी तपाईँको विदेशीले यहाँ चलखेल इत्यादि गरिरहेकै छन्। खुलेआम रूपमा यसको नेतृत्व गर्नेले नै आफैले भनेकै छन्। त्यो भएको हुनाले हामीले जानुपर्ने बाटो भनेको चाहिँ उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्रको बाटो नै हो र त्यतातर्फ हामी जाँदैछौँ है। यो अहिले जे भइरहेको छ नि, यो दलहरूले गर्ने कुराहरू, अहिले त मलाई थाहा छ यो बेरोजगारको कुरा हेर्नुहोस् त, 19 अर्ब 71 करोड
अहिले यो सरकारले खर्च भइसकेको देखाए। हिजोको मात्र रेकर्ड हो। तपाईँले अहिले यसको अफिसियल वेबसाइटमा जानुहोस् होइन, प्रधानमन्त्री रोजगार कार्यक्रममा त्यसमा जम्मा 628 जना जतिले चाहिँ मात्रै रोजगारी पाएका छन्। खर्च यति भएको छ। 13 वर्ष भयो तपाईँ गरिबी निवारण कोषको चाहिँ लेखा परीक्षण नभएको, जसमा अहिलेसम्म तपाईँले सर्र नाम सम्झिँदाखेरि हुने सबै प्रधानमन्त्री त्यसको अध्यक्ष हुन्छन्। कति भएको छ? हामी यतातर्फ गइरहेछौँ होइन। देशको स्ट्रेन्थ के छ, यो सबैको कुरालाई चाहिँ फेरि अहिले पनि हामीले एकछिन रमाइलो गर्ने हो र ल फेरि राजा ल्याउँ, फेरि यो गरौँ। मुलुकले पुरा गर्नुपर्ने कोर्स के हो? खासमा नेपालको राजनीतिक परिवर्तनको कोर्स सुरु भएकै छैन। हामीले राजनीतिक परिवर्तन भइसक्यो, अब समृद्धिको बाटो मात्रै भनेर भनिरहेका छन् मान्छेहरू। यो होइन। त्यो भएको हुनाले हामीले गर्नुपर्ने छलफल गरेनौँ कि। त्यो गङ्गालालले चाहिँ स्कुल छोडेर भागेको बेलामा शहीद गङ्गालालले आफ्नो बुवालाई चिठी लेखेका थिए कि, बुवा यो नपढे पनि हुने पाठ म घोकिरहेको रहेछु, मलाई माफ गरिदिनु होला, म तपाईँको स्कुल पढ्न सक्दिनँ भनेर। त्यसै हामी यो नबनाए पनि हुने समाचार बनाइरहेका छौँ, नगरे पनि हुने विश्लेषणहरू गरिरहेका छौँ। खास हामी जानुपर्ने छलफलको बाटो यो नेपाल राष्ट्र जसले पनि भन्छ केपी ओलीदेखि लिएर सबैले विदेशीले चलाए भनेको के हो? त्यो एउटै कुरा भनेको हो कि हाम्रो सरकार सांसदहरू प्रयोग गरेर विदेशीले ढालिदिन्छ। हिजो राजाले ढाल्थे, सांसदलाई प्रयोग गरेर उनलाई चाहिएको, ऐश्वर्यालाई चाहिएको सरकार बनाउँथे, कहिले कहिले धीरेन्द्रलाई चाहिएको सरकार बनाउँथे, रापंशहरूलाई प्रयोग गरेर त्यहीँभित्र अविश्वासको प्रस्ताव ल्याएर पञ्चायतभित्र पनि सरकार परिवर्तनहरू भइरहन्थे। हो यो कुरा रोक्नु छ नि त हामीले। सरकार जनताबाट सोझो चुनिएर न विदेशी शक्ति न स्वदेशी शक्ति कसैले हल्लाउन नसक्ने गरिकनको त्यो स्ट्रेन्थ भएकोले चाहिँ सरकार चलाउने युग। यही कुरा रोक्नुको लागि अबको विकल्प के था? अबको विकल्प भनेको यो संविधान अन्त्य गर्ने, यो संविधान जलाउने, च्यात्ने, फ्याँक्ने, नयाँ संविधान जहाँ सोझै जनताले नै राष्ट्राध्यक्ष नियुक्त गर्छ, टोटल जनताको भोटबाट, द्विदलीय प्रणालीतर्फ जाने, राइट टु रिजेक्ट र रिकल लागू गर्ने, जो हामीले 10 वर्ष अगाडि नै सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश दिँदा पनि त्यो कानुन अहिलेसम्म कसैले बनाएन। त्यति बेला राइट टु रिजेक्टको समाचार मात्रै बनाइदेऊ न भनेर रविन्द्र मिश्रज्यूलाई भनेको, कहाँ यो स्वागतजी यस्तो हुन्छ भनेर नबनाउने, अहिले उहाँकै पार्टीको विधानमा त्यही राखेको छ। बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुँदा विधेयक ल्याउनुहोस् न, निर्देशनात्मक आदेश छ भनेको, हुँदैन स्वागतजी अहिले यस्तो जनताको पनि के भनेर भन्नुभयो। अहिले उहाँकै पार्टीमा राखेको छ। अब यो यस्तो खालको पपुलारिटीका लागि मात्रै पोलिटिक्स गर्ने यो कुरा अन्त्य चाहिँ हुनपर्छ। अब अन्तिममा अन्तिममा के भन्नुहुन्छ? अन्तिममा चाहिँ हामीले सबैका विचारहरूको विविधता नै हाम्रो सुन्दरता हो। सबै विचार राख्नेहरूलाई हामी सकारात्मक रूपमा त्यसको चाहिँ तर्कसहित आलोचना गरौँ, स्वस्थ ढङ्गले चाहिँ हामी त्यसको प्रतिकार पनि गरौँ र मुख्य कुरा विरोध होइन विकल्प प्रस्तुत गरौँ। त्यो विकल्प अबको के हो नेपालको भन्ने कुरातर्फ सबैले ध्यान दिउँ र विकल्पमा एकता नभइकन यो जुट्ने नाटकहरू पनि बन्द गरौँ। अभियन्ताहरूले पनि दलहरूले पनि विकल्पमा एकता नै हुनुपर्छ, किनकि त्यो अन्डाबाट चल्ला निस्किनु पूर्व चाहिँ 100% त्यसको टेम्परेचरमा चाहिँ कन्सिस्टेन्सी जरुरी हुन्छ। त्यसको तापक्रममा चाहिँ एकरूपता भएन भने त्यो गइन्छ। त्यसैले हामीले नयाँ केही गर्नु छ भने 100% लाइक माइन्डेडहरू मात्रै एक ठाउँ हुनुपर्छ। यो देखावटी हिसाबले मात्रै एकता गर्ने, आन्दोलन गर्ने होइन, यो कुरा होइन। अब आन्दोलन गर्ने त्यसपछि के स्थापित गर्ने भन्ने कन्फर्म गरेर मात्रै हामी आन्दोलनमा जाउँ र म सबै अभियन्ताहरूलाई एकाकार हुनका लागि आह्वान गर्छु। हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट चाहिँ हामी सबैसँग सहकार्य गर्नलाई एकदमै आतुर छौँ, किनकि हामी 37वटा देशमा फैलिसकेका छौँ। सबै नगरपालिकाहरूमा विकल्प स्वतन्त्र राष्ट्रिय अभियानले दिन्छ। अरूको विकल्प यसमा ल कुन चाहिँ कुरा ठिक हुँदैन? रिकल ठिक हुँदैन कि रिजेक्ट ठिक हुँदैन कि डेमोक्रेटिक ट्याक्सेसन सिस्टम ठिक हुँदैन कि जुडिसियल पुलिस ठिक हुँदैन कि 2 पार्टी सिस्टम ठिक हुँदैन कि? त्यसमा फेरि अस्ति अमेरिका पनि तपाईँको उम्मेदवार त 2 जना मात्रै त थिएन होइन, मिडियाले पो त्यो प्रोजेक्ट गर्यो त। भनेको त्यहाँ हामीले 2 पार्टी सिस्टम भएको देशमा चाहिँ के हुन्छ भने जम्मा मतको 51% ल्याउनेले नै सरकार बनाउन पाउँछ भनेर लेख्यो भने त्यो द्विदलीय प्रणाली हुन्छ। नेपालमा जस्तो कांग्रेस एक कुनै के डेमोक्रेटिकहरू अनि अरू चाहिँ नन डेमोक्रेटिकहरू एक भएपछि
त्यो चाहिँ गठजोड मात्रै हो, त्यो दुई दलीय प्रणाली होइन कि। होइलमा मान्छेलाई दुई दलीय त भइसक्यो नि भनेर मान्छेले चाहिँ झुक्याउन खोज्दैछ। त्यो भएको हुनाले यसमा सबैको समाधान छ। समस्या के छ र देशभरिका जनताको 51%ले भनेको कुरा मान्नुपर्छ भन्नेमा कसलाई आपत्ति हुन्छ र? आपत्ति हुँदैन होला। त्यो भएको हुनाले यो कुरा चाहिँ सबैले सुन्दाखेरि यो सकेतजीहरूले भनेको त ठिकै हो, तर यही कुरा चाहिँ हाम्रै एमाले गरिदिए हुन्थ्यो भन्छन् हो। एमालेका कार्यकर्ता, कङ्ग्रेसका, राप्रपाका सबैलाई भेट्दाखेरि अस्ति हामी एकजना हामीले राखेको पनि थियो हाम्रो अफिसियल उसमा पेजमा, नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, सकेतजी कुरा एकदम ठिक हो, एकदम डेमोक्रेटिक छ, तर म चाहिँ तपाईँको अभियानमा आउन चाहिँ सक्दिनँ, तपाईँकै विचार चाहिँ काङ्ग्रेसले लिदिएदेखि चाहिँ कस्तो राम्रो हुन्थ्यो भन्नुहुन्छ। अब हेर्नु है त, ल यो काङ्ग्रेसले ल्याओस् न, 51% जसले ल्याउँछ उसले सरकार बनाउने व्यवस्थाको पक्षमा किन अभियन्ता बोलिरहेका छैन? किनकि 51% जसले ल्याउँछ त्यसैले सरकार बनाउने व्यवस्था भयो भने सांसद खरिद गरेर सरकार बनाउन विदेशीले सक्दैनन्, त्यसैले विदेशीले यो व्यवस्थाको लबिङ नगर भनेका छन् उनीहरूलाई। एउटा। दोस्रो, 51% ल्याउनेले सरकार बनाउने व्यवस्था एजेन्डा चाहिँ हामीले सेट गर्ने, भोलि हामी त साइड लाइनमा जान्छौँ, यिनै काङ्ग्रेस एमाले माओवादीले ल्याउने होला। त्यो भएको हुनाले हामीले नपाउने हो भने हामीले किन एजेन्डा ल्याउने, यो एजेन्डामा किन बल पुर्याउने भन्ने बुझाइ छ केहीहरूको। हामीलाई त्यो मतलब छैन जोसुकैले ल्याओस्, एकचोटि ल्याउला, दुईचोटि ल्याउला, विधि त नयाँ बस्यो। ल अहिले कङ्ग्रेसै आओस्, जोसुकै राप्रपै आओस्, तर नयाँ सिस्टम त बस्यो। हामी नै जानुपर्छ भन्ने छैन नि त। हामी ढुक्कै छौँ, हामीलाई तुरुन्तै 51% दिँदैनन् पनि जनताले, र पनि कोही आओस् न, मुलुकको समाधानका लागि यो त्याग गर्न सक्नुपर्छ। त्यसैले अरू आउँछ भन्ने थाहा हुँदाहुँदै पनि हामी विधि चाहिँ नयाँ बसोस् भनिरहेका छौँ है, त्यो बाटोतर्फ लाग्नै पर्छ। समय समाप्तको लागि यहाँलाई धन्यवाद दिन्छ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।